नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने जापान भ्रमणमा जाँदै आखिर किन समाजवादी केन्द्र बनाउने प्रयास, माओवादीको चुनाव चिन्हलाई साझा बनाउने बारे छलफल। साउन 21 गति प्रचण्डको फ्लाइट। राजनीतिक तरङ्गित हुँदै गलत बाटोतिर आफू नै हार्ने डरले शीर्ष नेताहरूमा छटपटे सुरु। प्रभावशाली नेताहरूको दल अदल बदलपछि कस्तो होला कपिलवस्तुको चुनाव? के सङ्घको निर्वाचनपछि गगन थापा प्रधानमन्त्री बन्छन् त? नेकपा एमाले नेताको प्रश्न, गुपचुप र रहस्यमय ढङ्गले हतार नागरिकता विधेयक पास गर्नुको कारण के हो? भारत भ्रमण सकेपछि प्रचण्ड पूर्ण रूपमा बदलिए। वामदेव गौतमको पार्टी निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह धानको बाला। 3 जना अध्यक्ष रहने गरी नेपाल समाजवादी पार्टी गठन गर्दै डाबाब्रम भट्टराई। शङ्कर पोखरेलको बोल्ड वक्तव्य, प्रचण्डप्रति झटारो। समानुपातिकतर्फ अब कति भोट ल्याए कति सांसद जितिन्छ यसबारे जानकारी। आगामी चुनावसम्म गठबन्धन कायम रहने माधव नेपालको दाबी। आफै मास्क नलगाएका सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै, पछिल्लो 24 घण्टामा कति भेटिए संक्रमितको संख्या यसबारे सम्पूर्ण जानकारी। कञ्चनपुरकी निर्मला पन्तको घटनाको 4 वर्ष पुरा, संसदमा उठ्यो कुरा। दोषीलाई कडाई कारबाही गर्न किन सक्दैन सरकार? कराते परीक्षक द्वयमाथि सामूहिक बलात्कारको आरोप, राष्ट्रपतिद्वारा विभिन्न मुलुकका लागि राजदूत नियुक्ति। एसी परीक्षाफल प्रकाशित गर्ने अन्तिम तयारीमा राष्ट्रिय परीक्षा बोर्ड, कसरी हेर्ने नतिजा यसबारे सम्पूर्ण जानकारी। कति पास कति फेल यसबारे पनि पूरी जानकारी। दार्चुलामा खोलाले बगाएर एक बालिका बेपत्ता, टिकटक बनाउने क्रममा चिप्लिएर कुपिन्टे तालमा 1 जना पुरुष हराए। झापामा 3 चेलीको हत्यापछि झुन्डाइएको आशंकामा प्रहरीले थाल्यो अनुसन्धान। भारतमा मक्कीपङ्क्स देखिसक्यो, हामी पनि यसबाट धेरै टाढा छैनौँ, योगेश भट्टराईको भनाई। स्रोत नखुलेको 35 लाख नगद सहित 3 जना युवक प्रहरीको नियन्त्रणमा। जनार्दन शर्मा प्रकरण रिकभर भएको सीसीटीभी फुटेजमा मान्छे चिनिएन। साँझ 6 बजे विज्ञसँग छलफल गर्दै समिति। मदिरा प्रतिबन्धित गुजरातमा विषाक्त रक्सी पिउँदा 26 जनाको ज्यान गयो। टुहुरो बालबालिकाको अभिभावक बन्दै खजुरा गाउँपालिका। 4 वर्षीय युवतीमाथि जबरजस्ती करडीपछि हत्या। देउवामाथि यसरी खनिए शेखर कोइराला। बाहिरी जतिसुकै राम्रो गठबन्धन भए पनि पार्टीभित्र एकता नभई केही हुनेवाला छैन, शेखर कोइरालाको भनाई। विपक्षसहित 4 पार्टीद्वारा सरकार विरुद्धका सङ्घर्षका कार्यक्रम घोषणा। सिन्धुपाल्चोकमा खोलामा खसेर 2 जनाको ज्यान गयो। र बाँकेको कोहलपुरमा एक दम्पति मृत अवस्थामा भेटिए, हत्याको आशंका। भोजपुरमा ब्राउन सुगर सहित 2 जना पक्राउ। देशका विभिन्न ठाउँमा भारी वर्षा, तटीय क्षेत्रमा सतर्कता रहन आग्रह। मेलम्चीमा आयो बाढी, के कति क्षति भयो यसबारे जानकारी। धादिङमा 2 जनाको मृत्यु, गाउँ नै बगायो। नायक तथा पल शाह कहिले छुट्छन्? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। बाँकेको कोहलपुरमा एक दम्पति घरमै मृत अवस्थामा फेला परेका छन्। कोहलपुर नगरपालिका 14 पार्वतीपुरमा 22 वर्षीय कृष्ण गडेरिया र उनकी 20 वर्षीय श्रीमती अञ्जरी गडेरिया आज बिहान मृत अवस्थामा भेटिएका हुन्। राति नै घटना भएको भए पनि घरको तल्लो तलामा उनीहरू मात्रै सुत्ने भएकाले स्थानीयले शव देखेर बिहान प्रहरीलाई खबर गरेका थिए। 2 जनाको शव घरको कोठा बाहिर भेटिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी डीएसपी एनबहादुर मल्लले जानकारी दिएका छन्। उनीहरूको 1 वर्ष अघि विवाह भएको थियो। डीएसपी मल्लका अनुसार उनीहरूको शरीरमा चोट देखिएकाले हत्या भएको आशंका
हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि अहिलेसम्म कसैलाई पक्राउ नगरिएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि पठाएर अनुसन्धान सुरु गरिएको महानगरीय प्रहरी परिसरले जानकारी दिएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाएका छन्। आज मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद भट्टराईले यस्तो बताएका हुन्। उनले अमेरिका, विराट लगायतका विकसित देशमा पनि मंकीपक्स फैलिरहेको भन्दै सरकारले देशका सीमानाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताएका छन्। सांसद भट्टराईले सरकारले कुनै पनि किसिमबाट मंकीपक्सको बारेमा नागरिकतालाई सुसूचित गर्न चासो नदिएको आरोप लगाएका छन्। जनस्वास्थ्यको कुरामा सरकार निद्राको अवस्थामा रहनु दुःखद भएको उनको भनाइ छ। सांसद भट्टराईले मंकीपक्सलाई विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको अवस्थामा पनि सीमा नाकाहरूमा एउटा पनि साइन बोर्ड परीक्षण केन्द्र नराखेको बताएका छन्। उनले छिमेकी देश भारतमा 4 जनामा मंकीपक्स पुष्टि भइसकेकाले नेपालमा पनि यो विपदबाट टाढा नरहेको बताएका छन्। उनले भने भारतमा यसका 4वटा केसहरू देखिसकेका छन्। हामी पनि यसबाट धेरै टाढा छैनौँ। यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। यस खालको विपत्ति नआओस् भन्नका लागि पूर्व सतर्कता र तयारी अपनाउनका निम्ति ध्यान आकर्षण गर्नुपर्दछ। सीमा नाकामा कडाई गर्नुपर्दछ। सचेतना फैलाउनु पर्दछ। परीक्षण केन्द्र राख्नुपर्छ। सांसद भट्टराईले 34 जनामा अहिलेसम्म हैजा फैलिएको भन्दै काठमाडौँको समुदायमा हैजा फैलिसकेकोले महामारीको स्थिति उत्पन्न भएको दावी गरेका छन्। उनले हैजा बढ्दै जान दिने हो भने अनियन्त्रित अवस्था हुन सक्ने भन्दै पिउने पानीका मुहान र सप्लाई गर्ने ट्याङ्करको गुणस्तर परीक्षण गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांसदहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि ज्यान लिएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। 10 साउन 2075 हराएकी निर्मलाको भोलिपल्ट 11 साउनमा बलात्कारपछि ज्यान लिएको अवस्थामा शव फेला परेको थियो। तर ज्यान गएको 4 वर्ष पुरा भइसक्दा पनि दोषी पक्राउ गर्न नसकेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभाको जारी बैठकमा केदार सिंहदेन र गंगा चौधरीले 4 वर्ष पुरा भइसक्दा पनि निर्मला हत्या घटनाको दोषी पक्राउ पर्न नसक्नु दुःखद भएको बताएका छन्। तत्कालीन ओली सरकारले ज्यान लिनेलाई छुट दिन खोजेको आरोप लगाउने तत्कालीन प्रतिपक्षी दलका सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको उनीहरूको आरोप छ। तत्कालीन ओली सरकारले हत्यारालाई छुट दिन अनुसन्धान नगरेको भन्दै कांग्रेसका माननीयज्यूहरूले यो हलै थर्कने गरी बोलेको सुनिन्थ्यो। सांसद सिंहदेलले संसद बैठकमा भने, म सोध्न चाहन्छु, देउबा सरकारले यो 1 वर्षको अवधिमा अपराधी पत्ता लगाउन के काम गर्यो? सिनको पनि भाँचेको छैन। अपराधीलाई पत्ता लगाई कारबाही गर्न प्रतिपक्षी दल सहयोग गर्न चाहन्छ। दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग गर्दछौँ। साथै सांसद गंगा चौधरीले निर्मला पन्तले न्याय पाएकी हुन् भन्दै प्रश्न उठाएकी छिन्। सदनमा चर्को आवाज गुन्जिन्थ्यो। त्यो आवाज खोज्दैछु। निर्मला पन्तले न्याय पाएकी हुन् त? हत्यारा पत्ता लागेकै हो त? उनले प्रश्न गर्दै भनिन्, हत्यारा पत्ता लागेको हो भने कुन कारागारमा राखेको छ? दोषीलाई किन सार्वजनिक गरेको छैन? दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसी सम्झौता, एसपीपी तथा बढ्दो महँगी विरुद्ध साना 4 वामपन्थी दलहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कडजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले चरणबद्ध रूपमा आन्दोलनका घोषणा गरेका हुन्। मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेका दलहरूले साउन 13 गते देशव्यापी कोड सभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया र साउन 21 गते जिल्ला सदरमुकामहरू तथा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम सार्वजनिक गरेका छन्। विप्लव नेतृत्वको नेकपासँग केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति अहिलेसम्म कार्यान्वयन नभएको तर्फ पनि उनीहरूले ध्यान आकर्षण गराएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वैशाख महिनामा लिएको कक्षा 10 को बोर्ड परीक्षाको नतिजा 1-2 दिनमै प्रकाशन हुन लागेको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। अहिले परीक्षा फलको अन्तिम रुजु गर्ने काम भइरहेको आज भोलि नै नतिजा आउने बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। अब 1 दिन जति धैर्य गर्नु पर्ला। मंगलबार बिहान उनले भने, यसपालि 5 लाख भन्दा बढी विद्यार्थीहरूले एसई परीक्षा दिएका थिए। परीक्षा दिने छात्र र छात्राको संख्या लगभग बराबर रहेको शर्माले बताएका छन्। विद्यार्थीका एकिन संख्या र कतिजना परीक्षामा गए
गैल भयो भन्ने जस्ता विवरण मङ्गलबारसम्म स्पष्ट हुनेछ। अघिल्ला 2 वर्ष कोभिड-19 संक्रमणका कारण विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनकै आधारमा बोर्डले परीक्षाफल प्रमाणीकरण गरिदिएको थियो। यसपालि विद्यार्थीहरूले सशस्त्री उपस्थित भएर परीक्षा दिएका थिए। देशैभरका करिब 2000 परीक्षा केन्द्रबाट वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा लिएको थियो। एससीको परीक्षाफल विभिन्न वेबसाइट एवं एसएमएस तथा फोनबाट सोध्न मिल्ने आइभीआर सेवाहरूबाट प्राप्त गर्न सकिने जनाइएको छ। त्यसका लागि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय www.sce.gov.np बाट पनि हेर्न सकिनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड www.neb.government नेपालबाट पनि हेर्न सकिनेछ। साथै नेपाल टेलिकम www.se.ntc.net नेट नेपालबाट पनि हेर्न सकिनेछ। त्यसैगरी कान्तिपुर पब्लिकेसनबाट पनि हेर्न सकिनेछ। साथै एसएमएस सेवा अन्तर्गत विद्यार्थीले आफ्नो सिम्बल नम्बर निम्न सर्ट कोड नम्बरमा पठाएर नतिजा हेर्न सक्छन्। नेपाल टेलिकम एसएमएस आइभीआर प्रयोग हुने सर्ट कोड 1600, जानकी टेक्नोलोजी एसएमएस प्रयोग हुने सर्ट कोड 35001, इजी सर्भिस एसएमएस प्रयोग हुने सर्ट कोड 34949, आकाश टेट एसएमएस प्रयोग हुने सर्ट कोड 31003 बाट पनि हेर्न सकिनेछ। एससीको नतिजा प्रकाशन भए लगतै बोर्डले 12 कक्षाको परीक्षाफल पनि प्रकाश गर्ने तयारी गरेको जनाएको छ। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण हुने कुरा समानान्तर रूपमा भइरहेको छ। बोर्डका अध्यक्ष महाशरम शर्माले भने एससीको नतिजा प्रस्ताव करिब 1.5 महिनामा कक्षा 12 को परीक्षाफल आउन सक्ने उनले जनाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पर्वतको सदरमुकाम कुस्मा बजारमा सोमबार बिहान भएको जीव दुर्घटनामा परि 5 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक सुमन नेउरेका अनुसार कुस्मा नगरपालिका 5 बडा गाउँमा रहेको सशस्त्र प्रहरी बलको गढ नजिकैको सडकमा करिब 11:15 बजे ग1 ज 7851 नम्बरको जीव दुर्घटना परेको हो। जिल्लाको मदी गाउँपालिका 5 बाजुङबाट मलामी बोकेर मदीबेगी घाटतर्फ जाँदै गरेको जीव सडकबाट फुत्किएर नालीमा खसेको हो। दुर्घटनामा परि मदी गाउँपालिका 5 बाजुङका 39 वर्षीय झगबहादुर पौडेल, 40 वर्षीय दलबहादुर मल्ल, 58 वर्षीय सरिता ठकुरी, 56 वर्षीय रामबहादुर माझी र 46 वर्षीय मिना मल्ल घाइते भएका छन्। दुर्घटना लगतै उद्धार गरिएका उनीहरूको पर्वत अस्पतालमा उपचार भइराखेको छ। घाइते मध्येका 2 जनामा केही बढी चोट लागेको प्रहरी नायब उपरीक्षकले नेउरेले जानकारी दिएका छन्। बाहिर देखिने र रक्तम्य हुने गरी चोट नलागेको भए पनि शरीरभित्र आन्तरिक चोट लागेको चिकित्सकले बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै उनले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। उनले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताएका छन्। उनले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने दावी गरेका छन्। लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोडबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। हामी कहाँ जान खोज्दैछौँ? तत्कालीन रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। राज्य व्यवस्था समितिमा 2 वर्षमा सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा प्रतिवेदन पठायो। प्रतिनिधि सभाले जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गरेर निर्णय गर्नुपर्थ्यो। उनले भने त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुनी व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छैन। त्यसैले यो कोण अत्यन्तै गलत छ। उनले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्षीय प्रावधान हटाउनु पर्ने कुनै कारण नराखेको बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुरमा श्रीमतीको हत्या गरी भाग्ने क्रममा श्रीमानको पनि मृत्यु भएको छ। जिल्लाको भरतपुर महानगरपालिका 10 रमाइलो चोकमा 35 वर्षीय रुसमा घिमिरे आचार्यलाई खुर्पा प्रहार गरी घरको छतबाट हाम फाल्ने क्रममा 43 वर्षीय कृष्णप्रसाद आचार्यको पनि मृत्यु भएको हो। गैराती 10 बजे कृष्णप्रसादले रुसमालाई पछाडिबाट खुकुरी प्रहार गरेका छन्। श्रीमतीलाई आक्रमण गरी लगतै घरको छतबाट
छतमा पुगे उनले हाम फालेका थिए। श्रीमानको प्रहारबाट घाइते रुस्माको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। हाम फाल्दा घाइते भएका आचार्यको पनि उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामूहिक बलात्कार गरी 4 वर्षीय बालिकालाई हत्या गर्ने 12 वर्षीय नाबालक सहित 3 अभियुक्त पक्राउ परेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका स्थित बजार क्षेत्रबाट गत बिहीबार साँझ बेपत्ता भएकी ती बालिकालाई सामूहिक बलात्कार गरी हत्या गर्ने 4 मध्ये नाबालक सहित 3 जना अभियुक्त पक्राउ परेका हुन्। उनीहरूलाई पर्सा प्रहरीले अनुसन्धानका क्रममा शनिबार नियन्त्रणमा लिए आइतबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बालिकाको परिवारले दिएको उजुरीका आधारमा प्रहरीले शुक्रबार बिहान बालिकाको शव वीरगञ्ज 2 छपकैया स्थित खारी जग्गाको झाडीमा फेला पारेको थियो। पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले स्थानीय 12 वर्षीय बालक सहित वीरगञ्ज 16 का 18 वर्षीय सलमान खान, वीरगञ्ज 2 का 19 वर्षीय जफरुद्दिन भनिने सलमान खानलाई नियन्त्रणमा लिएको बताएको छ। पहिचान खुलिसकेको अर्को एक अभियुक्त भने फरार रहेका छन्। उनीहरूले बालिकालाई बलात्कार गरी मुखमा केही गरुङ्गो वस्तुले प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको छ। अभियुक्तलाई जबरजस्ती करडी तथा ज्यान सम्बन्धी कसुर मुद्दामा थप कारबाही अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ।